अब आज नेपाली काङ्ग्रेस संसदको कार्य समितिको बैठक पार्टी सभापति दलका नेता आदरणीय माननीय शेरबहादुर दुबाको सभापति आजको बैठकले अब अहिले नेपाल COVID-19 महामारीको दोस्रो चक्रमा एउटा भयावह रूपमा छ। अत्यन्तै संवेदनशील घडीमा चाहिँ नि हामीहरू छौँ र लाखौँ नागरिकहरू सङ्क्रमित हुनुभएको छ र हजारौँ दाजुभाइ दिदीबहिनीहरूले मृत्युवरण गर्नुभएको छ र जनताको जीवन रक्षा गर्ने राज्यको पहिलो दायित्व हो, सरकारको पहिलो दायित्व हो, पहिलो काम नै जनताको जीवन रक्षा गर्ने हो। तर वर्तमान सरकार नेपाली जनताको जीवन रक्षाका लागि गम्भीर छैन, संवेदनशील पनि छैन र उचित व्यवस्थापन पनि गरेका छैन। स्वयं प्रधानमन्त्री आफैले एक वर्ष अगाडि के भन्नुभयो भने नेपाली जनताको चाहिँ नि रोगसँग प्रतिरोधक क्षमता इम्युनिटी पावर चाहिँ नि छ, त्यस कारण त्यो इम्युनिटी पावर कारण नेपालमा धेरै ठुलो चाहिँ नोक्सानी हुँदैन भनेर एक वर्ष अगाडि भन्नुभयो र अहिले आएर दुई तिन दिन अगाडि आएर त्यो मेरो विश्लेषण गलत रहेछ। इम्युनिटी पावरले मात्रै यसलाई थेक्दो रहेनछ, यो भाइरसको चाहिँ महामारीको सङ्क्रमणको चाहिँ नि धेरै ठुलो प्रभाव नेपालले बेहोर्नु परिरहेको छ भने अहिले एक वर्ष पछि रियलाइज गर्नुहुन्छ। प्रधानमन्त्री भनेको त एउटा सामान्य नागरिक होइन नि, प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीको गलत विश्लेषण, गलत चाहिँ नि सन्देशले, गलत धारणाले त ठुलो नोक्सान नेपालीहरूले बेहोर्नु परेको छ। त्यसमा हामी चाहिँ एकदमै संवेदनशील छौँ र प्रधानमन्त्री जस्तो व्यक्तिले, सरकारका महत्त्वपूर्ण पदाधिकारीहरूले यस्तो चाहिँ नि विश्लेषण र गलत प्रस्तुति गर्नुहुने थिएन, जसले गर्दा हजारौँ र लाखौँ नेपालीहरूले यसको चाहिँ नि तपाईँलाई पीडा भोग्नु परिरहेको छ। यो आपत्तिजनक छ र यो महामारीको समयमा जनताको जीवन रक्षा गर्नु सरकारको, सङ्घीय सरकार, प्रदेश सरकार लगायत सबै तहको चाहिँ नि पहिलो दायित्व हो। तर यो क्रममा सङ्घीय सरकार, प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ नि गम्भीर देखिनु भएन, उल्टै COVID-19 चाहिँ नि उपचारका लागि आवश्यक चाहिँ नि स्वास्थ्य सामग्री, उपकरणहरू र औषधि र भ्याक्सिन किन्दाखेरि चाहिँ नि धेरै ठुलो अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, कमिसन काण्डहरू बाहिर आएका छन्। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। त्यहाँले यो ज्यादै नै भर्सना चाहिँ पूर्ण हो र यस्तो काम गर्नेलाई चाहिँ अविलम्ब कारवाही गर्नुपर्ने ठाउँमा संरक्षण गरिएको छ र कारवाही होस् भन्ने चाहिँ हामी जोड दिन चाहन्छौँ, हाम्रो संसद दलले जोड दिन चाहन्छ। त्यस्तै कोभिड सङ्क्रमण रोक्नका लागि सरकार चाहिँ गम्भीर बन्न जरुरी छ र स्वास्थ्य सामग्री, औषधि, उपकरणहरू र खास गरेर भ्याक्सिन चाहिँ नि ठुलो मात्रामा चाहिँ नि हामीले आयात गर्नुपर्ने छ र त्यसको चाहिँ नि प्रबन्ध गरेर हरेक नेपाली नागरिकलाई तत्कालै भ्याक्सिन लगाइदिने। अब अस्ति चाहिँ नि तपाईँलाई हाम्रो ज्येष्ठ नागरिकहरूलाई कतिपयलाई चाहिँ नि हामीले पहिलो डोजको भ्याक्सिन दियौँ तर दोस्रो डोजको भ्याक्सिन अहिलेसम्म दिन सकेका छैनौँ। त्यसमा पत्रकारहरूले जिज्ञासा राख्दाखेरि मन्त्री आफैले भन्नुहुन्छ कमिसन कारणले चाहिँ नि ल्याउन दिइएन, कम्पनीले चाहिँ नि चाहिँ हामीले खरिद गरिसकेका चाहिँ पनि डेलिभरी गर्न सकेका छैन भन्यो। यो घोर आपत्तिजनक हो। त्यस कारणले भ्याक्सिन्सहरू विदेशबाट चाहिँ नि आग्रह गरेर हामीले डिप्लोमेटिक चाहिँ नि प्रयत्न गरेर उनीहरूबाट चाहिँ नि अनुदान ल्याउने हो कि या खरिद गर्ने हो कि त्यसको लागि चाहिँ नि भ्याक्सिनको व्यवस्थापन गरेर सबै नेपाली नागरिकलाई भ्याक्सिन चाहिँ नि उपलब्ध गर्ने, लगाइदिने प्रबन्ध गरियोस् र जनताको जीवन रक्षामा चाहिँ नि अब यो सरकार गम्भीर बनोस् भन्ने हामी जोड दिन चाहन्छौँ। त्यसरी नै यो COVID-19 सङ्क्रमण रोक्नका लागि, नियन्त्रणका लागि, उपचारका लागि अन्तर्राष्ट्रिय दात्री निकायहरूले जुन सहयोग गरिरहनु भएको छ, भ्याक्सिन दिनुभएको छ, उपकरण दिनुभएको छ, ती सबै मुलुकहरूलाई, दात्री निकायहरूलाई नेपाली काङ्ग्रेसको यो संसदीय दलको कार्य समिति धन्यवाद दिन चाहन्छ र आगामी दिनमा पनि उहाँहरूले नेपाललाई यो सङ्क्रमणको चाहिँ नि सङ्क्रमणसँग सामना गर्न, योसँग चाहिँ नि जुझ्नका लागि उहाँहरूले चाहिँ नि सक्ने थप सहयोग गरिदिनुहोस् र भ्याक्सिन, औषध उपचार, उपकरणहरू चाहिँ नि प्रदान गर्नुहोस्, सहयोग पुऱ्याइदिनुहोस्। त्यसका लागि पनि नेपाली काङ्ग्रेस उहाँहरूलाई हार्दिक आह्वान गर्दछ, आग्रह गर्दछ र अन्तर्राष्ट्रिय दात्री निकायहरूले यतापट्टि गम्भीरतापूर्वक लिइदिनुहोस् भन्ने चाहिँ हामी आग्रह गर्न चाहन्छौँ र सरकारले पनि कूटनैतिक तौरले पनि पहल गरोस्
नेपालका चाहिँ नि विदेशमा रहेका दूतावासहरू र कूटनीतिक नियोगहरूले पनि यतापट्टि गम्भीरतापूर्वक चाहिँ नि पहलकदमी गरोस्, पहलकदमी गरेको देखिएन, यो दुःखद हो, पहलकदमी लियोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र यो कोभिड-19 को उपचार क्रममा फ्रन्टलाइनमा बसेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरू, सरसफाइकर्मीहरू र सुरक्षाकर्मीहरू जसले चाहिँ नि यसका लागि प्रयत्न गरिरहनु भएको छ, त्यो हाम्रा नेपाली नागरिकको जीवन रक्षाको लागि महान कार्य हो, सङ्क्रमितहरूको उपचारको लागि उहाँहरूको जीवन रक्षाको लागि महान कार्य हो। त्यसकारणले ती सबै चिकित्सक, स्वास्थ्यकर्मी, नर्स, हस्पिटलका चाहिँ नि सञ्चालकहरू, व्यवस्थापकहरू, त्यस्तै चाहिँ तपाईँलाई सरसफाइकर्मीदेखि लिएर सुरक्षाकर्मीहरूलाई हाम्रो यो बैठक धन्यवाद दिन चाहन्छ र आगामी दिनमा पनि उहाँहरूले अझै गम्भीरताका साथ यो राष्ट्रिय दायित्व पुरा गर्ने र जनताको सुरक्षाका लागि अझै उहाँहरूले चाहिँ गम्भीरतापूर्वक काम गर्नुहुनेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको मनोबल उच्च बनाउनको लागि सरकारले विशेष प्याकेज कार्यक्रम ल्याओस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। त्यसरी नै यो कोभिड-19 को महामारीको नियन्त्रण क्रममा यो लकडाउन गर्दाखेरि अब श्रमिकहरू, मजदुरहरू, किसानहरू, व्यापारी उद्योगीहरू, यातायात व्यवसायीहरू, पर्यटन व्यवसायीहरूलाई जुन मार परिरहेका छ र उहाँहरूले चाहिँ नि जीवन धान्न गाह्रो भइरहेका छ, ट्याक्स तिर्न सक्नु भएको छैन, यतापट्टि सरकार संवेदनशील र गम्भीर बन्नुपर्दछ र सरकारले यसका लागि राहत प्याकेज ल्याओस् भनेर हामीले धेरै अगाडिदेखि भन्दै आया हौँ, अहिलेसम्म ल्याएको छैन। अविलम्ब प्याकेज ल्याएर उद्योगहरू चल्न सकोस्, कल कारखानाहरू चाहिँ तपाईँलाई फेरि पुनर्चल्न सकुन् र उद्योग व्यवसाय फेरि एउटा गतिमा आउन सकोस् र मजदुर र किसानहरूले पनि आफ्नो जीवनयापन सहजतापूर्वक गर्न सक्नुहोस् र विद्यार्थीहरूले पनि आफ्नो पठन पाठनका लागि चाहिँ नि आउने दिनमा चाहिँ नि त्यसलाई सहजतापूर्वक ल्याउन सक्ने र शिक्षक प्राध्यापकहरू जो उहाँहरूले चाहिँ कति तलब नपाएर उहाँहरू चाहिँ नि प्रताडित हुनुहुन्छ उनीहरूका लागि पनि सरकार गम्भीर बन्नुपर्दछ, राज्य गम्भीर बन्नुपर्दछ भन्ने आग्रह गर्न चाहन्छौँ। र स्थानीय सरकार, नगरपालिका र गाउँपालिकाले यो कोभिड नियन्त्रणका लागि जुन खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, नेपाली काङ्ग्रेस उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छ। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। उहाँहरूले आफ्नो जीवन जोखिममा राखेर पनि तपाईँलाई सङ्क्रमितहरूको उपचारको व्यवस्थापन गर्ने, आइसोलेसन बनाउने, क्वारेन्टाइन बनाउने, त्यहाँको चाहिँ समुचित प्रबन्ध गर्ने जुन महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, वास्तवमा उहाँहरूको जुन खालको योगदान छ त्यो योगदान कारणले नै अहिले पनि हामी यो टिकिरहेका छौँ। त्यस कारणले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई पनि हामी केन्द्र सरकारले, सङ्घीय सरकार र प्रदेश सरकारले विशेष बजेटको व्यवस्था गर्नुपर्ने हो, त्यतापट्टि ध्यान आकर्षण गर्न चाहन्छौँ। र आज राष्ट्रिय सभाको निर्वाचन सन्दर्भमा अब भोलि चाहिँ नि बागमती प्रदेशको राष्ट्रिय सभाको उम्मेदवारको चाहिँ नि उपनिर्वाचन छ र यो उपनिर्वाचनको आज चाहिँ नि प्रचार गर्न नपाइने मौन अवधि हो। यो मौन अवधिको चाहिँ नि आचार संहिता उल्लङ्घन गरेर प्रधानमन्त्री केपी ओलीजीले जुन खालको चाहिँ नि मत माग्ने आज वक्तव्य दिनुभएको छ, जुन खालका धारणाहरू उहाँहरूले अगाडि ल्याउनु भएको छ, त्यो बिल्कुलै निर्वाचन आयोगको चाहिँ नि निर्वाचन आचार संहिता विपरीत छ। यो आचार संहिता विपरीत चाहिँ नि प्रधानमन्त्रीको जुन धारणा आएको छ, जुन समयमा आएको छ, त्यसको नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समिति घोर भर्सना गर्दछ र निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारवाही गर्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको चाहिँ नि ठहर छ। यही नै म तपाईँलाई भन्न चाहन्छु। हामीले योभन्दा अघिल्लो बैठकमै अब नेपाली काङ्ग्रेस प्रमुख दल भएको कारणले नेपाली काङ्ग्रेसको नेतृत्वमा अब अर्को वैकल्पिक सरकार बनाऊँ भनेर चाहिँ नि हामीले निर्णय गरेका थियौँ र सबैलाई आग्रह गरेका थियौँ। अहिले पनि हामी वैकल्पिक सरकारको लागि चाहिँ नि सबै राजनीतिक दलहरूसँग संवाद गर्न, कुराकानी गर्न, छलफल गर्न हामी खुल्ला छौँ र खुल्ला छौँ र विधि अनुसार नै जुन हाम्रो संवैधानिक प्रावधान हो, विधि हो, कानुन हो, त्यो व्यवस्था अनुसार नै चाहिँ नि विश्वासको मत पनि लिनुपर्छ, त्यो अनुसार नै चाहिँ नि बजेट पनि आउनुपर्दछ र त्यो अनुसार नै चाहिँ नि तपाईँलाई सरकारको विकल्प पनि तयार हुन्छ र सरकारको चाहिँ नि विकल्प पनि विधि अनुसारै चाहिँ नि अगाडि बढ्छ। जसपाको नेतृत्व भयो भने पनि काङ्ग्रेस तयार हो? होइन, हामीले चाहिँ नि अब सबै राजनीतिक दलसँग खुला रूपमा छलफल गर्ने हो र नेपाली काङ्ग्रेसको चाहिँ नि संसदीय दलको निर्णय, केन्द्रीय समितिको निर्णय
नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ नि मिलेर सरकार बनाऊँ, सबै पार्टीहरू त्यसमा आउनुहोस् भन्ने हामी सबैको आग्रह हो। कङ्ग्रेसको चाहिँ नि सबैका लागि त्यो आग्रह हो। हामीले अहिले नेपाली काङ्ग्रेसको हाम्रो जिल्ला समितिहरूले आफ्नो जिल्ला भवनलाई चाहिँ नि अधिकांश ठाउँमा चाहिँ नि यो आइसोलेसनको चाहिँ नि व्यवस्थापन गर्न, सङ्क्रमितहरूलाई त्यहाँ राखेर उपचार गर्नका लागि अब त्यसमा चाहिँ नि गम्भीरतापूर्वक अगाडि बढिरहेका छ। र अहिले हामी देशभरकै चाहिँ नि कार्यकर्ताहरूलाई आफू पनि सुरक्षित रहनुहोस् र आफ्ना आसपासका र आम नागरिकले पनि सुरक्षित राख्नुहोस् र सुरक्षित राख्दा राख्दै पनि तपाईँहरूले सङ्क्रमितको उपचारका लागि चाहिँ नि सम्भव चाहिँ नि स्वयंसेवी रूपमा मद्दत गर्नुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ। र हाम्रो नेपाली काङ्ग्रेसको मातहतमा रहेका नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले अब विजय प्राप्त गरेर चलाइरहेको चाहिँ नि महानगरपालिका, नगरपालिका, त्यसपछि गाउँपालिकाहरूलाई एउटा मोडल रूपमा चाहिँ नि चलाउने र त्यसमा चाहिँ हामी सबैले सहयोग पुऱ्याइदिने, पार्टीका कार्यकर्ताहरूले सबैले सहयोग पुऱ्याइदिने त्यो खालको चाहिँ नि हामीले आह्वान गरेको छ। हाम्रो अहिलेको सम्पूर्ण ध्यान चाहिँ नि जनताको जीवन रक्षाको प्रति हुन्छ। यो कोभिडको होइन, कोभिड पनि होइन, सरकार बन्ने कार्य त चाहिँ निरन्तर भइरहन्छ नि। सरकार बनाउने बदल्ने काम त निरन्तर भइरहन्छ, यो विधिसम्मतै हुन्छ, संविधानसम्मतै हुन्छ, सरकार आउँछ जान्छ होइन। तर मूल रूपमा अहिलेको चाहिँ यो महामारीमा आम नेपालीको जीवन रक्षा गर्नु हामी सबैको सबैभन्दा पहिलो दायित्व हो, मानवीय दायित्व पनि हो र हामी सबैको राष्ट्रिय दायित्व पनि हो। त्यहाँ यो दायित्वका प्रति नेपाली काङ्ग्रेस संवेदनशील छ, त्यसैका लागि नेपाली काङ्ग्रेसले झकझकाउँछ। अपोजिसनमा हुँदाखेरि हामी चाहिँ कुरा उठाएर चाहिँ झकझकाउँछौँ, हामी जहाँ चाहिँ स्थानीय सरकारमा छौँ त्यहाँ चाहिँ काम गरेर देखाउँछौँ। सरकार बन्यो भने चाहिँ हाम्रो नेतृत्वमा हामीले साँच्चै नै एकदमै आकस्मिक रूपमा काम गर्छौँ। र एउटा निर्णय हामीले अर्को पनि गरेका छौँ, सबै प्रदेशहरूमा तत्काल व्यवस्थित चाहिँ नि कोरोना सङ्क्रमित उपचारको लागि अस्थायी हस्पिटलहरू चाहिँ नि सुविधा सम्पन्न, जहाँ भेन्टिलेटर, आइसियुदेखि लिएर अक्सिजनको सुप्रबन्ध हुने खालको चाहिँ नि अस्थायी हस्पिटल बनाउन सकिन्छ भनेर छिमेकका मुलुकहरूले धेरै उदाहरणहरू देखाइरहेका छन्। तर हामीले गरेका छैन, साथै प्रदेशमा त्यस्ता खालका कोभिड नियन्त्रणका लागि व्यवस्थित अस्थायी हस्पिटलहरू बनाउन सकियो, जहाँ चाहिँ नि सङ्क्रमितहरूले चाहिँ बेड नपाएर, अक्सिजन नपाएर, आइसियु नपाएर जुन जीवन चाहिँ नि तपाईँलाई कुर्बान गर्नु परिरहेछ, मृत्युवरण गर्नु परिरहेछ, त्यस्तो अवस्था कुनै नेपालीको नहोस्, त्यतापट्टि हाम्रो गम्भीरता छ। त्यस कारणले यो कोभिडकै व्यवस्थापन, नियन्त्रण, जनताको जीवन रक्षा नै हाम्रो पहिलो प्राथमिकता हो। अब यसमा चाहिँ नि संविधान र विधिसम्मतै रूपमा चाहिँ नि सरकारले गर्नुपर्छ। संविधान र विधिसम्मत गर्न सकेन भने सरकार, यो सरकार चाहिँ तपाईँलाई संवैधानिक, राजनैतिक, प्रशासनिक, कोभिड नियन्त्रण, जनताको जीवन रक्षाको लागि इन्टायरले असफल भएको छ र यो बजेट ल्याउन पनि असफलै हुन्छ। यो त धन्यवाद कर्मी साथीहरूले जनतालाई सूचित गर्न जुन खालको महत्त्वपूर्ण योगदान गर्नुभएको छ नेपाली काङ्ग्रेस, त्यसमा हार्दिक धन्यवाद दिन चाहन्छ। र सञ्चारकर्मीहरूको चाहिँ नि समुचित सुरक्षाको लागि हामी सबै गम्भीर बन्नुपर्दछ र राज्यले विशेष चाहिँ नि तपाईँलाई कार्यक्रमभित्र सञ्चारकर्मीहरूको जीवन रक्षा र सुरक्षाको लागि पनि ध्यान दिनुपर्दछ। र सञ्चारकर्मीहरू सबैलाई चाहिँ नि हामी देशभरिकै मिचीदेखि महाकाली सैकडौँ सञ्चारकर्मीहरू हामीले चिनेका पनि थुप्रै चाहिँ युवा सञ्चारकर्मीहरू पनि सङ्क्रमित हुनुभएको छ, जीवन के अरे उहाँहरूले चाहिँ जोखिममा हाल्नुभएको छ र कतिजनाको चाहिँ नि त मृत्यु पनि भएको छ। त्यसमा चाहिँ नि हामी गम्भीर छौँ र त्यतापट्टि राज्य गम्भीर हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र यो महामारीमा जीवन गुमाउनुभएका सबैलाई चाहिँ नि श्रद्धाञ्जली, दुःख संवेदना र सङ्क्रमितहरू छिटो निको हुनुहोस् भन्ने चाहिँ नि हाम्रो शुभेच्छा छ उहाँहरूका प्रति।